आज मेरो हातमा विश्व कम्युनिस्ट आन्दोलनको इतिहास खण्ड 1 रहेको छ। यसलाई चाहिँ यसको लेखन चाहिँ शशिधर भण्डारीले गर्नुभएको छ। यसै किताबमा आधारित रहेर चाहिँ आज म तपाईँहरूको सामु वाचन गर्न गइरहेको छु। यो किताब अलि ठुलो नै छ र यसलाई सक्न चाहिँ केही दिन नै लाग्नेछ। यसैको परिधिमा रहेर चाहिँ म आज वाचन गर्न गइरहेको छु। अध्याय 1 साम्यवादी विचारधाराको ऐतिहासिक पृष्ठभूमि। विषय प्रवेश। आज कम्युनिस्ट आन्दोलनले विश्वव्यापी रूपमा गम्भीर पराजय र धक्काको सामना गरिरहेको छ। समाजका एकाथरी मानिसहरूले कम्युनिस्ट आन्दोलनको यो पराजय र धक्कालाई इतिहासको अन्त्य बनाएका छन्। मार्क्सवादलाई पुरानो विचारको रूपमा व्याख्या र तर्क गरिरहेका छन्। तर चिन्तनको इतिहासमा आज पनि मार्क्सवाद राजनीतिको प्राथमिकताको सूचीमा नै रहने गरेको छ। इतिहासको अन्त भयो भन्ने बुद्धिजीवीहरूले उत्तर आधुनिक चिन्तनलाई विचारधाराको केन्द्रबिन्दु बनाएका छन्। तर जसरी पहिले प्राचीनतालाई पछौटेपन भनिन्थ्यो, त्यसरी अहिले उत्तर आधुनिकतावादी चिन्तनलाई पछौटेपन पनि भन्न थालिएको छ। पुँजीवादको चुनौती मार्क्सवाद नै भएको कुरामा दुविधा छैन। तसर्थ मानव समाजको विकासक्रममा सबैभन्दा उन्नत आधुनिक मानवतावादी, वैज्ञानिक, राजनैतिक, आर्थिक चिन्तनका रूपमा मार्क्सवादले जबरजस्त स्थान लिँदै आएको छ। साम्यवादी विचारधारा एउटा त्यस्तो महान विचारधारा हो जसको पक्षमा इतिहासमा विश्वका करोडौँ जनता लामबद्ध भएका छन्। करोडौँले आँसु, पसिना र रगत बगाएका छन्। कम्युनिस्ट क्रान्तिका खातिर महान पुरुषहरूले कठिन र कष्टप्रद जीवन बाँचेका छन्। कम्युनिस्ट आन्दोलनका नाउँमा लज्जाजनक बदनामीहरू पनि भएका छन्। कम्युनिस्ट दर्शन र सिद्धान्त विपरीत कतिपय कम्युनिस्ट नाउँका पार्टी र व्यक्तिहरूले प्रदर्शन गर्ने व्यवहारले निश्चय नै यो दर्शन, सिद्धान्त र यसको नैतिक मापदण्डहरूमा धब्बाहरू लागेका छन्। तर यो एउटा महान चर्चित विचार भन्ने अवश्य हो। मानव इतिहासमा कुनै विचारको जन्म र त्यस विचारका आधारमा हुने क्रान्ति एकछिनको घटनाको परिमाणको रूपमा प्रकट भएको होइनन्। त्यसका पछाडि लामो पृष्ठभूमि र बाङ्गोटिङ्गो इतिहासको प्रवाहले भूमिका खेलेको हुन्छ। त्यसकारण कम्युनिस्ट विचार र क्रान्तिका लागि पनि एउटा लामो वक्ररेखित इतिहास र पृष्ठभूमिले काम गरेको छ भन्ने तथ्य इतिहास बोल्छ। साम्यवादी विचारधाराको जन्म युरोपमा भयो। युरोपमा आधुनिक युरोप प्रारम्भ कहिलेदेखि भयो भन्ने कुरा निश्चित रूपमा अभिव्यक्ति गर्न कठिन छ। मनुष्यको जीवनमा पनि बालक, युवा र वृद्ध गरी 3 अवस्थाहरू आउँछन्। तर कुन दिनदेखि हामी युवा भयौँ, कुन दिनदेखि वृद्ध अवस्थामा प्रवेश गर्यौँ भन्ने कुरा जसरी हामीले तथ्यमा बताउन सक्दैनौँ, त्यही दिन इतिहासका कालखण्डहरूलाई भाग लगाउने कुरामा पनि लागू हुन्छ। तर पनि इतिहासकारहरूले 1789 मा भएको फ्रान्सेली राज्यक्रान्तिको सुरुवातलाई आधुनिक इतिहासको कालबिन्दु बताउने गरेको छन्। फ्रान्सेली राज्यक्रान्ति विश्व मानव इतिहासको एउटा भयानक र निर्मम क्रान्ति हो। फ्रान्सेली राज्यक्रान्तिको सेरोफेरोमा साम्यवादी क्रान्तिको केही बलिया आधारहरू पाइन्छ। तर यसका ऐतिहासिक जराहरू खोज्दै जाने हो भने पुनर्जागरण काल हुँदै प्राचीन ग्रिक सभ्यतासम्म पुग्न सकिन्छ, जहाँ साम्यवादी विचारका बिउहरू पाइन्छ। भनिन्छ आजको मानव समाज र सभ्यता युनानको ऋणी छ। त्यसो त वैज्ञानिक साम्यवादी विचारधारा पनि प्राचीन युनानको दर्शन, विचारधारा र राजनीतिक आयामबाट ऋणमुक्त छैन। ईसापूर्व 5औं शताब्दी ग्रिक इतिहासमा अत्यन्तै समृद्ध र उन्नतिको काल थियो। यो कालमा ग्रिकका विभिन्न राज्यहरूले आपसमा मिलेर एक सङ्घ बनाएका थिए। त्यसको नेता राज्य एथेन्स थियो। त्यही बेलाको एथेन्सको शासक प्रणाली लोकतन्त्रात्मक थियो। तर अत्यन्तै थोरै मान्छेहरूलाई मात्र लोकतान्त्रिक अधिकार प्राप्त थियो। कानुनको दृष्टिबाट सम्पूर्ण नागरिकहरू समान थिए। त्यसकारण राज्य प्रशासनका कर्मचारीहरू गोला प्रथाद्वारा नियुक्ति हुन्थे। ग्रिकको त्यो प्राचीन नगरमा राजनीतिक दलहरू पनि थिए। वंशानुगत राजतन्त्र थियो। तर ती राजाहरू जनताबाट अनुमोदित हुन आवश्यक थियो। नागरिक लोकसभाका लागि प्रतिनिधिहरूको चुनाव गरिरहन्थ्यो। विविध राजनीतिक विषयमा नागरिकहरूले बहसमा भाग लिन्थे। जसले जोडले कराएर आफ्नो तर्क अगाडि राख्न सक्थ्यो, उसको पक्ष वा विपक्षमा जनमत बटुलेर सर्वसम्मत फैसला गर्ने गरिन्थ्यो। ग्रिकका विद्वान दार्शनिकहरूमा सुकरात, प्लेटो र एरिस्टोटलको फैसला गर्ने मुख्य रूपमा नाउँ आउँछ। विषयवस्तुको संवादमूलक शैलीमा प्रस्तुत गर्ने प्लेटोका विचारहरूमा आधुनिक साम्यवादी सिद्धान्तको भ्रूणहरू थिए भन्न सकिन्छ। वक्ररेखामा हिँड्ने इतिहासको गति। ग्रिक सभ्यताको यो महान आदर्शको जगमा 100औं वर्षसम्म अन्धकारको युगको रूपमा मूल्याङ्कन गरिने मध्य युगको प्रादुर्भाव भयो। त्यसो त ग्रिकहरू इतिहासको रङ्गमञ्चमा प्रकट हुनुभन्दा पहिले युरोपमा अर्को सभ्यताको विकास भएको थियो।
जसलाई इगियन सभ्यता भनिन्थ्यो, जुन सभ्यता सुमेरियन, आसिरियन, इजिप्सियन, सिन्धु सभ्यता र चिनिया सभ्यताको समकालीन सभ्यता थियो। यिनै सभ्यताको जगमा नै मध्ययुग छाएको थियो। यसरी प्राचीन सभ्यताको केन्द्रको रूपमा स्थापित स्थानहरू इतिहासको गर्भमा कैद भएको थिए। पुनर्जागरण कालमा दैवी सिद्धान्तको स्थान तर्कले लिएको थियो। पुनर्जागरण कालका विषयमा अर्को अध्यायमा संक्षिप्त चर्चा गर्नेछौँ। फ्रान्सेली राज्य क्रान्ति सूत्रपात हुनुभन्दा पहिले सम्पूर्ण युरोपमा वंशबाट आएका राजाहरूले शासन गर्थे। तिनीहरूको निरङ्कुशता चर्को थियो। राजाले आफूलाई पृथ्वीमा राज्य गर्न आएको ईश्वरको प्रतिनिधि बताउँथे। राजाहरूको इच्छा नै कानुन हुन्थ्यो। कुलीन वर्गमा जन्म भएकै कारणले आफूलाई महान ठान्ने प्रचलन थियो। मात्रै 400 वर्ष अगाडिको युरोपमा रेल, मोटरकार, हवाईजहाजको नाम समेत थाहा थिएन। समुद्रमा हावाको भरमा जहाज चल्दथ्यो। युरोपमा पनि त्यति बेला धागो काट्ने चर्खाहरू थिए, घोडा या बैलगाडाहरू थिए। समाज असमानता र विषमताका विभक्त थियो। महिलाहरू स्वाधीन थिएनन्। तिनीहरूको कर्मक्षेत्र घरभित्र थियो। धर्मको मामिलामा समाज असाध्य सङ्कीर्ण र असहिष्णु थियो। प्रोटेस्टेन्ट र रोमन क्याथोलिकहरूको बीचमा धार्मिक सङ्घर्ष भइरहन्थ्यो। यान्त्रिक शक्तिबाट चल्ने विशाल कारखानाहरू युरोपमा थिएनन्। तर इतिहासको अनमोल घुम्ती 1789 देखि 1990सम्मको करिब 200 वर्षको इतिहासलाई हेर्ने हो भने युरोपले मात्र होइन, पृथ्वीको ठूलो भागले काँचुली फेरिसकेको छ। आत्मिक रूपमा पूर्वीय दर्शनको महत्त्व रहे तापनि आजको विश्वमा भएको भौतिक उन्नतिको जननी युरोप नै हो। राजनीतिक विचारधाराको प्रश्नमा पनि यो सत्य हो। राजनीतिक रूपमा हेर्दा आजको सम्पूर्ण युरोपमा कुनै न कुनै रूपको लोकतन्त्र छ। सूचना र सञ्चारमा भएको महान क्रान्तिको कारण विश्व साँगुरिँदै गएको छ। नेपालमा बसेर लन्डनको सङ्गीत सुन्ने, बम्बई सिकागोसँग गफ गर्ने कुरा प्रविधि र कम्प्युटर युगले सामान्य बनाइसकेको छ। अन्तरिक्ष र चन्द्रमामा मानव जातिले परिक्रमा गरिरहेको छ। वैज्ञानिक क्षेत्रमा यति विराट प्रगति मानव जातिले गरेको छ। तर सामाजिक क्षेत्रमा समतामूलक सामाजिक व्यवस्था भएको मानव समाज स्थापना हुन सकेन। मानव समाज आज पनि शोषण, दमन र उत्पीडनको शिकार भइरहेको छ। सम्पूर्ण मानव जातिलाई समान स्थानमा राख्ने मानव समाजका केही महासमाजहरूको हजारौँ वर्ष पुरानो सपना अझै पनि पुरा भएको छैन। त्यसकारण साम्यवादी सिद्धान्त समतामूलक समाज स्थापनाका खातिर कठिन र महान सङ्घर्षको सङ्घोष गर्ने विचारको रूपमा उदय भएको हो। यो महान विचार मानव समाज विकासक्रमको अनन्त चिन्तनको बिम्ब हो। यो बिम्बको जन्म असाध्य लामो पृष्ठभूमि र वर्ग सङ्घर्षको लम्बा इतिहासको प्रगतिशील प्रतिफलको रूपमा रहेको छ। कम्युनिस्ट सिद्धान्तको जन्मदाता कार्ल मार्क्सको शब्दमा दास युगदेखि आजसम्मको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। यो इतिहासमा कहिले शोषित र कहिले शोषक वर्गले विजय प्राप्त गर्दै आएको छ। तर मानव समाज विकासको नागबेलीमा भने लडाईँको श्रृङ्खलाहरूमा श्रमजीवी र उदयमान वर्गले नै विजय प्राप्त गर्दै आएको छ। दासयुग र सामन्तवादी युगको अन्त पनि वर्ग सङ्घर्षबाट भएको देखिन्छ। अबको समाजमा चल्ने वर्ग सङ्घर्षमा पनि निश्चय नै उदयमान वर्गले नै विजय प्राप्त गर्दछ। मानव समाजको सबभन्दा आधुनिक र उदयमान तबका नै मार्क्सवादी तबका हो। पुनर्जागरण काल, विचारमा क्रान्ति। पुनर्जागरण काल युरोपको इतिहासको एउटा महान युगान्तकारी काल हो। मध्ययुगको दैवी सिद्धान्तमा आधारित अन्धकारको युगमा नयाँ तर्क र विचारको आन्दोलनको रूपमा विश्व इतिहासमा पुनर्जागरण काललाई लिइन्छ। 14औं शताब्दीदेखि 16औं शताब्दीका करिब 200 वर्षसम्म युरोपमा उम्लेका जागरणले अन्धकारको मध्ययुग र आधुनिक युगको बीचको सेतुको युगका रूपमा प्रतिनिधित्व गर्दछ। तर मध्ययुगीन दैवी सिद्धान्तमा आधारित अन्धकारको युगको विरुद्धमा मध्यकालमै आवाज नउठेका होइनन्। मध्यकालमा पनि युरोपमा त्यस्ता अनेक विचारहरू पैदा भएका थिए जसले चर्च र इसाई सिद्धान्तको कडा प्रतिवाद गरेर भावी विश्वको समेत परिकल्पना गरेको थिए। तिनीहरू स्वतन्त्र विचार र वैज्ञानिक खोजका पक्षपाती तथा धार्मिक अन्धविश्वासको विरोधी थिए। यसमा रोजर बेकनको अग्रणी स्थान छ। उनले पुरानो अन्धविश्वासका भरमा होइन, आफ्नो विवेक र बुद्धिबाट काम लिनुपर्दछ भन्ने कुरामा जोड दिएका थिए। उनले पुराना धार्मिक ग्रन्थहरूलाई कण्ठस्थ पार्ने प्रचलनलाई बेकार बताए अनि बुद्धि, तर्क र अन्वेषणबाट मात्र सत्य पत्ता लाग्ने कुराको प्रचार गरे। मानव जातिले ईश्वरको भरोसा छाडेर आफ्नो तर्क, बुद्धि र अन्वेषणका आधारमा काम गर्दै गयो भने मान्छे गोरुबाट चल्ने गाडाको स्थानमा इन्जिनबाट चल्ने गाडी बनाउनेछ।
मान्छे आफ्नो घरमा बसेर टाढा टाढाको देशको मान्छेसँग कुरा गर्न सक्नेछ भन्ने उनको निष्कर्ष थियो। मानव जातिले 19औं शताब्दीमा गरेको प्रगतिको परिकल्पना रोजेर बेकनले 13औं शताब्दीमा गरिसकेको थिए। बेकन जस्ता अन्य विद्वानहरू पनि मध्यकालमा पैदा भएका थिए। वास्तवमा 11औं शताब्दीबाट नै युरोपका विभिन्न क्षेत्रमा चेतनाको पूर्व अभ्यास हुन थालेको थियो। फ्रान्समा आवेलरले पनि विचारमा उथुलपुथुल ल्याएका थिए। इटलीका कवि दाँतेले कविताको माध्यमबाट धार्मिक संस्थाहरूले लिने राजनैतिक महत्त्वाकांक्षाबाट खराबीहरू जन्मन्छन् भन्ने विचार अगाडि सारे। उनले युनानको अरस्तुको विचार र रोमको वर्जिलको प्रशंसा गरे। अर्को विद्वान पेत्राका सिलर, सिसेरो र वर्जिलसका प्रशंसक थिए। उनका विचारमा मानवतावादको पक्ष उर्लेको हुन्थ्यो। तिनीलाई राज्यले दमनको नीति अपनाउँथ्यो। मध्यकालमा जुन बेला युरोप महानिन्द्रामा सुतिरहेको थियो, त्यही बेला अरबको विशाल साम्राज्य कायम गरेका थिए, जहाँ ज्ञानको दीप बलिरहेको थियो। अरबको साम्राज्य स्पेन तथा उत्तरी अफ्रिकासम्म फैलिएको थियो। एक समयमा सिसिली र अरबको अधीनमा गएको थियो, जहाँ तिनीहरूले अनेक विद्यापीठहरू स्थापना गरेका थिए, जहाँ गणित विज्ञानका अतिरिक्त साहित्य र प्राचीन ग्रिक दर्शनको समेत अध्ययन हुन्थ्यो। पूर्वी रोमन साम्राज्यको राजधानी कन्स्टान्टिनोपल नगर पनि पुराना ग्रिक दर्शनहरूको अध्ययन र चिन्तनको केन्द्र थियो, जहाँ अरब साम्राज्य पुगेको थिएन। यथार्थमा पुनर्जागरण कालको उदय पनि एकाएक भएको थिएन। मध्ययुगीन धार्मिक बर्बर युगका विरुद्धको अनवरत जनसङ्घर्षको परिमाण थियो। पुनर्जागरण काफी हदसम्म पुरानो र नयाँ प्रगतिशील मूल्य जस्तै मानवतावादी र अहमको इसाई धर्मको आत्मत्यागको चिन्तन प्रणाली र मध्यमवर्गीय आत्मचेतनाको द्वन्द्व थियो। पुनर्जागरण पनि ग्रिक दर्शनको अध्ययनले ल्याएको महान छलाङ थियो। सुरुमा इसाई पादरीहरू ग्रिक ग्रन्थहरूको अध्ययन र नयाँ विचारको प्रचारका विरुद्ध थिए। सुकरात, प्लेटो र एरिस्टोटलका चिन्तनहरूको अध्ययनले मतिभ्रष्ट बनाउँछ भन्ने भ्रम तिनीहरूमा थियो। तर पछि इसाई पादरीहरूलाई पनि ग्रिक दर्शनप्रति मोह र रुचि लाग्न थाल्यो। त्यसपछि इसाई पादरीहरूले दर्शनका वक्ताहरूलाई स्वागत गर्न थाले। पोप निकोलस पञ्चम जस्ता धर्माचार्यहरूले ग्रिक साहित्य र दर्शनप्रति निकै अनुराग राखे र उनले हजारौं नागरिकहरूलाई यस दर्शनमा लाग्न समेत प्रोत्साहित गरे। प्राचीन ग्रिक दर्शन, इतिहास र साहित्यको जागरण भूमि इटली बन्यो। त्यसको परिणामस्वरूप इटलीमा प्रारम्भ भएको पुनर्जागरणले बिस्तार पश्चिम युरोपको अन्य देशहरूलाई पनि प्रभावित पार्यो। फ्रान्सका तत्कालीन राजा फ्रान्सिस प्रथमले इटलीका अनेक विद्वानहरूलाई आफ्नो देशमा आमन्त्रित गरेका थिए। त्यसपछि प्राचीन ग्रिक दर्शन, इतिहास र साहित्यको अर्को अध्ययन भूमि पेरिस बन्न पुग्यो। इङ्ल्यान्डमा हेनरी आठौँले पनि नयाँ ग्रिक अध्ययनमा आफ्ना नागरिकहरूलाई प्रोत्साहन गरे। त्यसपछि युरोपका अधिकांश मुलुकहरूमा इसाई धर्म सिद्धान्त र ग्रिक दर्शन दुवै पठन पाठन हुन थाल्यो, जसको परिमाण युरोपमा नवीन जागरणको युग सूत्रपात भयो। सर टमस मोरले युटोपिया नामको एउटा ग्रन्थ लेखे, जसको वैचारिक जग प्लेटोको रिपब्लिक थियो। अर्का विद्वान रासेसमसले आफ्ना पुस्तकहरूमा ग्रिक दर्शन साहित्यको समर्थन गरे र उनले चर्चको प्रमाणवादको खिल्ली समेत उडाए। जसरी प्राचीन ग्रिक दर्शन मध्ययुगका विरुद्धको हाँक र पुनर्जागरणको लागि ऊर्जा बन्यो, पुनर्जागरण कालमा उठेका तर्कहरूले सिङ्गो इसाई युरोपलाई धर्म सुधार आन्दोलनको दिशामा जबरजस्त धकेलेको थियो। नयाँ आविष्कार। पुनर्जागरण कालमा फ्रान्सिस बेकन तथा देतार्कका विचारहरू नयाँ वैज्ञानिक आविष्कारका निमित्त मानवीय खोजका आधारहरू बनेका देखिन्छन्। अन्य मान्छेहरूले सत्य मानेका कारणले हामीले कुनै पनि विचारलाई सही ठान्नु हुँदैन। प्रत्यक्ष ज्ञानबाट हामीले सत्य प्राप्त गर्न सक्दछौँ भन्ने उनको मत थियो। फ्रान्स निवासी देतार्कले वैज्ञानिक तथ्यको ज्ञानका लागि हामीले प्राचीन ग्रन्थमा आश्रय लिनु हुँदैन, निरीक्षण र परीक्षणबाट नै सत्य पत्ता लगाउनु पर्दछ भन्ने मत राख्थे। युरोपका विभिन्न देशको भ्रमण र गहन अध्ययन गरेका देतार्कको अध्ययनको क्षेत्र पनि व्यापक थियो। यसरी फ्रान्सिस बेकन र देतार्कको विचारहरू नै पछि वैज्ञानिक आविष्कारका लागि आधारहरू बने। 15औं शताब्दीसम्म युरोपमा पृथ्वी स्थिर छ, सूर्य र चन्द्रले पृथ्वीको परिक्रमा गर्दछन् भन्ने विश्वास थियो। यस्तो विचारका प्रतिपादक
टालमी नामक ग्रिक ज्योतिष थिए जो इजिप्टका निवासी थिए। इसाई धार्मिक मतलम्बीहरूले पनि यही विचारलाई सही र सत्य ठान्दै आएका थिए। 16औं शताब्दीमा कोपर्निकस 1473 देखि 1543ले यो विचारको विरोध गरे। उनी एकजना रोमनी पादरी थिए। उनले अर्का विद्वान आरिस्टकर्सको सहयोगमा सूर्य पृथ्वीभन्दा धेरै ठुलो छ, पृथ्वी घुम्छ, सूर्य स्थिर छ भन्ने विचार अगाडि सारे। कोपर्निकसले आरिस्टागर्सको र आफ्नो मतको पक्षमा एउटा पुस्तक पनि लेखेका थिए। कोपर्निकस जीवित छौन्जेल सो पुस्तक प्रकाशित हुन सकेन। कोपर्निकसको जीवन कालमै सो पुस्तक प्रकाशित भएको भए सम्भवतः कोपर्निकसलाई प्राणदण्डको सजाय हुन्थ्यो। किनभने इसाई मतका विरुद्ध कोही बोल्यो भने त्यसलाई सुलीमा चढाउने धार्मिक कानुन नै थियो। कोपर्निकसको सो मतलाई इसाईहरूले स्वीकार गरेनन्, तर पछि केप्लर र ग्यालिलियो गैलिलीले समर्थन गरे। केप्लर जर्मन थिए भने ग्यालिलियो इटालियन थिए। केप्लर र ग्यालिलियो गैलिलीले कोपर्निकसको विचारलाई थप र विशद व्याख्या गरे। ग्यालिलियोले एउटा दूरबीन बनाए, तारा नक्षत्र तथा सिङ्गो ब्रह्माण्डका विषयमा नयाँ वैज्ञानिक व्याख्याहरू गरे। इसाई धर्मावलम्बीहरूलाई सह्य भएन। तिनीहरूले कैयन विद्वान तथा वैज्ञानिकहरूलाई आगोमा जलाएर मार्न थाले। यस्तो अपराधपूर्ण सजाय बेहोर्नमा ग्यालिलियो गैलिली पनि एक थिए। उसलाई आधुनिक विश्वले विज्ञान शहीद भनेर सम्मान गर्दछ। युरोपमा प्रेस र कागजको प्रवेश। युरोपमा प्रेस र कागजको प्रवेश। मध्यकालमा युरोपमा लेखपढका लागि बाख्राको छाला प्रयोग हुन्थ्यो। 15औं शताब्दीसम्म युरोपियनहरूलाई कागज र प्रेसको ज्ञान थिएन। यो आश्चर्यको कुरा छ। युरोपियनहरूलाई कागज र प्रेसको प्रयोगबारे चिनियाहरूले सिकाएका हुन्। चिनिया कागजलाई सर्वप्रथम अरेबियनहरूले युरोप पुर्याएका थिए। कागजको उपयोगले शिक्षाको विकास पनि तीव्र हुँदै गयो। कागजको प्रयोग हुन थालेपछि युरोपको चेतना स्तरमा भारी परिवर्तन आयो। पुस्तकहरू प्रकाशित हुन थाले। विद्वानहरूले आफूलाई लागेका मतहरू पुस्तकमा प्रकट गर्न थाले। नयाँ पुस्ताले नवीन मान्यताहरू अगाडि सार्न थाल्यो। यस पश्चात धार्मिक एकोहोरोपनका विरुद्ध उठेको बौद्धिक जागरणले धार्मिक अन्धतालाई विस्थापित गराउँदै लग्यो। धार्मिक अन्धविश्वासी क्याम्पमा हलचल पैदा हुन गयो। प्रेस र कागजको प्रवेश भएपछि पुस्तकहरू सस्तो मूल्यमा प्रकाशन हुन थाले, जसले गर्दा सर्वसाधारण जनताले पनि पुस्तक पढ्ने र नयाँ नयाँ ज्ञान आर्जन गर्ने अवसर प्राप्त गरे, जसको स्वाभाविक परिमाण यसबाट जनतामा पर्याप्त जागरण पैदा भयो। बारुद र तोप। मध्यकालमा युरोपका जनतालाई त के राजा महाराजाहरूलाई पनि बारुद र तोपको थाहा थिएन। राजा महाराजाहरूले ढाल र तरबारको सहायताले आफ्नो किल्लाको रक्षा गर्दथे। बारुद र तोपको आविष्कार पनि चीनमा नै भएको थियो। मङ्गोलियनहरूले आफ्नो साम्राज्य कायम गर्ने दौरानमा बारुद र तोपको प्रयोग गरेका थिए। युरोपमा पनि तोप र बारुदको प्रयोग भएपछि सामन्ती पद्धति कायम गर्न वा राज्य विस्तार गर्नको निमित्त 14औं शताब्दीबाट युद्धमा बारुद र तोपको प्रयोग हुन थाले। दिशासूचक यन्त्र। दिशासूचक यन्त्रको पहिलो आविष्कारक राष्ट्र पनि चीन नै थियो। मध्यकालमा युरोपमा पानी जहाज त थिए, तर त्यसलाई पाल र हावाको सहायताले चलाइन्थ्यो। जहाज सम्बन्धित स्थानमा तारा हेरेर मात्र सोझ्याउन खोजिन्थ्यो, तर चाहेको स्थानमा जहाज पुर्याउन कठिन हुन्थ्यो। चीनमा त ईसापूर्व 5औं शताब्दीमा नै दिशासूचक यन्त्रको आविष्कार भइसकेको थियो। पछि अरबले यो यन्त्रलाई युरोपमा पुर्याए। 14औं शताब्दीबाट मात्र युरोपियनहरूले दिशासूचक यन्त्र प्रयोग गर्न थालेका थिए। यसको प्रयोगबाट युरोपियन मल्लाहरूले जहाजलाई टाढा टाढा पुर्याउन थाले, जसले गर्दा विश्वमा व्यापार र सांस्कृतिक आदान प्रदानका लागि धेरै मद्दत पुग्यो। नवविज्ञानको विकास। अरबीहरूले मध्यकालमा नै युरोपका बीजगणितको गणितीय फर्मुला पुर्याइसकेका थिए। यसभन्दा अगाडि रोमन अङ्कहरू प्रयोग गरेर युरोपियनहरूले कारोबार गर्दथे। विश्वमा सर्वप्रथम दशमलव सिद्धान्तको आविष्कार भारतमा भएको थियो। अरबीहरूले यो सिद्धान्त भारतबाट सिकेर पछि युरोपियनहरूलाई पनि सिकाए। यसपछि युरोपमा तीव्र गतिमा गणित शास्त्रको विकास भयो। खगोल विद्यामा ग्यालिलियो गैलिली र कोपर्निकसले नयाँ विचार ल्याए। जस्तै डाक्टर गिलबर्टले चुम्बक पत्ता लगाए,
हार्वेले शरीर विज्ञान सम्बन्धी कयौं नवीन र विज्ञानसम्मत तथ्यहरू पत्ता लगाए। न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन गरे। यसरी हरेक क्षेत्रमा वैज्ञानिक सिद्धान्तको आविष्कार हुँदै जाँदा युरोप नवजागरण र प्रगतिको केन्द्रभूमिका रूपमा विकास हुँदै जान थाल्यो। चर्चको कथित अपार शक्ति विरुद्धमा जनतामा वैज्ञानिक भावना विकसित हुँदै गयो। चर्चको शक्ति तथा दैविक सिद्धान्तका विरुद्धमा विद्रोहहरू हुन थाले। कला र साहित्यको पनि तीव्र रूपमा विकास सुरु भयो। युरोपियनहरूले नयाँ भूगोल खोज्न थाले। 1492 मा कोलम्बसले अमेरिका पत्ता लगाए। युरोपियनहरू साह्रै मेहनती र कुनै काममा लागेपछि एकोहोरिएर लाग्ने स्वभावका थिए। चर्चमाथिको एकोहोरोपना अब विज्ञान र नयाँ खोज अनुसन्धानको दिशामा बदलिँदै गयो। युरोपियनहरू दिशासूचक यन्त्रसहितको जहाज चढेर अफ्रिकाको चक्कर लगाउन थाले। एसियामा डुल्न थाले र विश्वका अरू क्षेत्रका मान्छेहरूलाई पनि जित्दै उछिन्दै अगाडि बढे। यो उनीहरूको कडा मेहनत, साधना, त्याग र अनुसन्धानको परिमाण थियो। 14औं शताब्दी नयाँ प्रदेशको खोज र व्यापार। अहिले हामी विश्व कम्युनिस्ट आन्दोलनको इतिहास खण्ड 1 को पेज 7 मा पुर्याएको छौँ। हामीले नयाँ नवविज्ञानको विकासलाई चाहिँ सकेर अब हामी नयाँ प्रदेशको खोज र व्यापार शीर्षक पढ्नेछौँ। यो चाहिँ हामी अर्को खण्डमा पढ्नेछौँ। हवस्, धन्यवाद।